नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। सर्वसम्मतिका लागि रावललाई मनाउने प्रयास असफल भएपछि एमालेको राष्ट्रिय महाधिवेशनमा नयाँ नेतृत्वका लागि चुनावी प्रक्रिया सुरु। सहमति नभएका अध्यक्ष सहित 14 पदाधिकारीमा निर्वाचन हुँदै मतदान अहिले 9 बजेदेखि भोलि बिहान 3 बजेसम्म हुने। एमाले महाधिवेशनको मतदानमा 72 विद्युतीय मेसिन प्रयोग हुँदै महाधिवेशनमा 2287 प्रतिनिधि सहभागी। मतदानका लागि 6 घण्टाको समय पर्याप्त हुने र मतदान सम्पन्न भएको 3 घण्टामा मत परिणाम आउने राम लक्ष्मण इनोभेशन्सका राम प्रसाद रिमालको भनाई। एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षको लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वर्तमान उपाध्यक्ष भीम रावलद्वारा उम्मेदवारी दर्ता। ओलीको प्रस्तावकमा विश्व पौडेल र समर्थकमा शंकर पोखरेल। एमालेका वरिष्ठ उपाध्यक्ष महासचिव र उपमहासचिव निर्विरोध चयन। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल, महासचिवमा शंकर पोखरेल र उपमहासचिवमा प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमालको मात्रै उम्मेदवारी। एमालेमा ओलीले सहमतिका लागि प्रस्ताव गरेका 301 केन्द्रीय सदस्यमा ओलीका विश्वास पात्र मानिने विशाल भट्टराई परेनन्। केन्द्रीय सदस्यहरूको सूचीमा आफ्नो नाम नपरे पनि त्यसलाई सामान्य रूपमा लिएको प्रतिक्रिया। ओलीको लिस्टमा केन्द्रीय सदस्यमा रहेका लालबाबु पण्डितद्वारा आजदेखि सम्पूर्ण कार्यकारी पदबाट बिदा लिने घोषणा। आफू पदाधिकारीको दावेदार भए पनि ओलीले केन्द्रीय कमिटीमा मात्रै राखेकाले असन्तुष्टि व्यक्त। पार्टीभित्र सिद्धान्त जिउँदो छ भन्ने कुराको सशक्त हस्तक्षेप जरुरी रहेको भनेर आफूले उपाध्यक्ष पदमा उम्मेदवारी दिएको एमाले नेता घनश्याम भुसालको घोषणा। आफूले जित्ने ग्यारेन्टी भएको दावी। नेता टङ्क कार्की र भीम आचार्यद्वारा सचिव पदमा उम्मेदवारी दर्ता। आफूले कम्युनिस्ट आन्दोलनमा एमालेबाट विद्रोह गरेको नेकपा एस अध्यक्ष माधव नेपालको भनाई। विद्रोह गर्नुको कारण बुझ्न चितवनको तमासा र चितवनको कुम्भ मेला नै पर्याप्त रहेको दावी। एमालेभित्र फरक मत राख्नेहरूको अपमान भइरहेको तर्क। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेश अधिवेशनको निर्वाचन कार्यक्रम हेरफेर। मङ्सिर 16 गते प्रदेश अधिवेशन उद्घाटन हुने र त्यसको भोलिपल्ट मङ्सिर 17 गते मनोनयन दर्ता गर्ने। केन्द्रीय महाधिवेशन पनि मङ्सिर 25 गते हुने। मोरङ कांग्रेसको निर्वाचनमा सभापतिका कुनै पनि उम्मेदवारले 51% मत नपाएका कारण सभापति छनौटका लागि पुनः निर्वाचन हुने। पुनः हुने चुनावमा सबैभन्दा धेरै मत ल्याउने डिगबहादुर लिम्बू र दोस्रो हुने दिलीप कक्षदार बीच प्रतिस्पर्धा हुने। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सह महामन्त्री पदमा उम्मेदवारी दिने केन्द्रीय सदस्य बद्री पाण्डेको घोषणा। एक व्यक्ति एक पद र एक कार्यकालको व्यवस्था हुनुपर्नेमा पाण्डेको जोड। राप्रपा अध्यक्षमा उम्मेदवारी घोषणा गरेका राजेन्द्र लिङदेनलाई 4 वर्ष धैर्य गर्न कमल थापाको आग्रह। पार्टी योभन्दा कमजोर हुने ठाउँ नभएको भन्दै पार्टीलाई आगामी निर्वाचनबाट अग्रणी शक्तिको रूपमा स्थापित गरेर हिन्दू राष्ट्र तथा राजतन्त्र स्थापना गर्ने आधार स्थापना गरेपछि विश्राम लिने तर्क। मङ्सिर 15 देखि काठमाडौँमा हुने पार्टीको महाधिवेशनबाट फेरि अध्यक्ष पदमा उम्मेदवारी दिने राप्रपा अध्यक्ष कमल थापाको घोषणा। आफूले केही नगरी नहुने काम बाँकी रहेको भन्दै उम्मेदवारी दिन लागेको उल्लेख। पार्टीको महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी नदिने राप्रपा अध्यक्ष पशुपति शमशेर जबराको प्रस्तुति। बुढ्यौली र पार्टीमा सर्वसम्मत नेतृत्व चयनका लागि सहयोग गर्ने उद्देश्यले राणाले उम्मेदवारी नदिने नेताहरूको भनाई। पेनमा भएको असंलग्न आन्दोलनको सञ्जाल नामको बैठकलाई गैराती सभामुख अग्नि प्रसाद सापकोटाद्वारा सम्बोधन। विश्व शान्तिका लागि खतरा, घरेलु मामिलामा हस्तक्षेप, असमानता र अनुचित व्यवहारका घटनाका कारण असंलग्न आन्दोलनको सान्दर्भिकता अझै यथावत रहेको दावी। सर्वोच्चमा 5 सातादेखि जारी गतिरोध अन्त्य गर्न सत्ता गठबन्धनले थाल्यो गृह कार्य। माओवादी अध्यक्ष प्रचण्ड, नेकपा एस अध्यक्ष नेपाल र प्रधानमन्त्री देउवाबीच 1.5 घण्टा छलफल। प्रधानमन्त्रीले अग्रसरता लिने पक्षमा सहमति। सरकारले निजामती कर्मचारी सरुवा र संघीयता सम्बन्धी विषयलाई 2 छुट्टा-छुट्टै विभाग अन्तर्गत राख्ने गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पुनः संरचना गर्ने। मन्त्रालयको नाम नै फेर्ने प्रस्ताव तयार। बस्ने घर तथा शहर सुरक्षित र बस्न लायक हुनुपर्ने शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। शिक्षालयहरूले जोखिम न्यूनीकरण गराउने जागरण ल्याउने गरी काम गर्न सके प्राकृतिक विपत्तिबाट हुने क्षतिलाई कम गर्न सकिने उल्लेख। आंशिक प्राध्यापकलाई करार सेवामा राख्ने सम्झौता गरेको करिब 5 महिनासम्म पनि कार्यान्वयन नभएको भन्दै त्रिवीका आंशिक प्राध्यापकहरू फेरि आन्दोलनमा उत्रिए। 2 दिनभित्र समस्या समाधान नभए थप कडा आन्दोलन गर्ने चेतावनी। निर्मला कुर्मे मृत्यु प्रकरणमा पक्राउ परेका सबै 6 जनालाई सरकारी वकिलले हाजिरी जमानीमा छाडे। प्रहरीले गम्भीर भएर अनुसन्धान गर्ला भन्ने भएको भए पनि सरकारी वकिललाई अघि सारेर गरिएको निर्णयले विक्षिप्त बनाएको रुबी खानको तर्क।
ट्रकको ठक्करबाट पैदल यात्रीको मृत्यु भएपछि कैलालीमा 8 घण्टादेखि पूर्व पश्चिम राजमार्ग अवरुद्ध। आक्रोशित स्थानीयले राजमार्ग अवरुद्ध गरेपछि विभिन्न गन्तव्यका लागि छुटेका सवारी साधन बीच बाटोमै अलपत्र। नेपालमा आज 9,800 बढीमा गरिएको परीक्षणमा थप 259 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 264 संक्रमण मुक्त भए। थप 1,44,534 जनाले लगाए खोप। आज एकजना सहित हालसम्म 11,524 संक्रमितको मृत्यु। ओमिक्रोन धेरै संक्रामक भएको वा नभएको भन्नेबारे अध्ययन भइरहेको विश्व स्वास्थ्य संगठनको नेपाल कार्यालयका प्रमुख राजेश सम्बाजीराव पाण्डवको भनाई। अहिले प्रयोगमा रहेका भ्याक्सिनले काम गर्छ वा गर्दैन भन्ने कुराको पनि अध्ययन गरिरहेको उल्लेख। अफ्रिकी देशमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भाइरसको बारेमा सबै कुरा जानकारी पाएपछि सरकारले थप तयारी थाल्ने। नेपाल भित्रिने नाकामा पनि लक्षण देखिएका बिरामीहरूलाई जाँच्न र नजिकको स्वास्थ्य चौकी पुर्याउन निर्देशन। म्याग्दीमा पछिल्ला केही वर्षदेखि गर्भ तुहिने र मृत्यु नवजात शिशु जन्मने समस्या बढ्दो। आर्थिक वर्ष 77-78 मा मात्रै स्वास्थ्य संस्थामा सुत्केरी हुन गएका मध्ये 20 जनाको पेटभित्रै र 2 नवजात शिशुको 1 हप्तामै मृत्यु। बचतकर्ताले जम्मा गरेको रकम ब्याङ्क म्यानेजरले मिटर ब्याजमा लगाउने गरेको खुलेपछि सिन्धु विकास ब्याङ्क दोलालघाटका म्यानेजर सुमन खरेल र कर्मचारी रामकृष्ण श्रेष्ठ सहित 5 जना पक्राउ। खरेल र श्रेष्ठले 2,47,90,000 ऋण दिएको खुलासा। सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सका अध्यक्ष इच्छाराज तामाङ विरुद्ध 1,479 जना पीडितद्वारा किटानी जाहेरी दर्ता। अभियोग पुष्टि भए तामाङलाई 4 देखि 10 वर्षसम्म जेल सजाय, जरिवाना र बिगो बराबरको क्षतिपूर्तिको सजाय हुन सक्ने। काठमाडौँको कीर्तिपुरको नगाउँबाट भत्के पार्टीको पिपल बोटसम्मको सडकमा पिच गर्नुपर्ने माग राख्दै स्थानीयद्वारा सडक अवरुद्ध। ठाउँ ठाउँमा पानी चुहिने समस्याको समाधानका लागि र बिजुलीको अन्डरग्राउन्डको काम भइरहेकोले निर्माणको काममा ढिलाइ। बेमौसमी वर्षाका कारण धानबालीमा क्षति बेहोरेका किसानले 55,000 सम्म मात्रै राहत पाउने। प्रति बिघा 11,820 राहत दिइने। सरकारी वा सार्वजनिक जग्गा अतिक्रमण गरी गरिएको धानबालीमा क्षति पुगेको भए बिमा गरिएको भए पनि राहत नदिइने। भोकमरीको अवस्थामा रहेको हुम्लाको लिमी क्षेत्रमा खाद्यान्न पुर्याइदै हेलिकप्टरले सिमकोटमा रहेको 35 क्विन्टल चामल, हिल्सामा रहेको 461 क्विन्टल पिठो र 5 क्विन्टल चामल पनि लिमी पुर्याइदै र लिमीमा रहेका 147 परिवारलाई खाद्यान्न वितरण गरिँदै। हिन्दू धर्मावलम्बीको आस्थासँग जोडिएको राम सीता विवाह पञ्चमी महोत्सवका लागि तयारी तीव्र। महोत्सव यही मङ्सिर 17 देखि 22 गतेसम्म मनाइने। भारत अयोध्याबाट आउने सन्त महन्त सहितको जन्तीको स्वागतका लागि पण्डाल, स्वागतद्वार निर्माण लगायत कार्य समेत हुँदै। ऊर्जा मन्त्री पम्फा भुसालद्वारा सोमबार निर्माणाधीन 140 मेगावाट जडित क्षमताको तनहुँ जलविद्युत आयोजनाको स्थलगत निरीक्षण। आयोजनाको काममा विलम्ब नगरी तोकिएकै समयमा सम्पन्न गर्न निर्देशन। समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य। विदेशबाट आउनेहरूलाई जो कसैको सामान नल्याउन र ल्याउने परे राम्रोसँग हेरेर मात्र ल्याउन त्रिभुवन विमानस्थलको भन्सार कार्यालयको आग्रह। तस्करहरूले भन्सार छल्न नेपाल आउने व्यक्तिहरूलाई विभिन्न प्रलोभनमा पारी सुन लगायत सामान पठाउने गरेको भन्दै सचेत हुन अनुरोध। वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई सम्झौता अनुसार सेवा सुविधा नदिने कम्पनीहरूलाई कालो सूचीमा राखिने श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई। फर्किने श्रमिकलाई पुनर्मिलन, सामाजिक तथा आर्थिक सशक्तिकरण गर्दै अगाडि बढाउने सरकारको योजना रहेको उल्लेख। बहराइनमा कागजातविहीन अर्थात् अनडकुमेन्टेड भएर अहिलेसम्म खोप लगाउन नपाएका नेपाली श्रमिकले भोलि खोप लगाउन पाउने। रजिस्ट्रेसन नगरेकालाई चाँडोभन्दा चाँडो रजिस्ट्रेसन गर्न दूतावासको आग्रह। केयर गिभरका लागि इजरायल जाने नेपालीहरूले कोभिड खोपको तेस्रो मात्रा पनि लगाउनु पर्ने इजरायल सरकारको थप एक शर्त। इजरायलको यो शर्तपछि चिन्ता थपिएको मन्त्रालयका अधिकारीहरूको भनाई। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षामा तरलता व्यवस्थापन गर्ने नीति समावेश गर्न नसकेको नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लको तर्क। ब्याङ्कले उद्योगी व्यवसायी मैत्री मौद्रिक नीति बनाउन सिडी रेसियोलाई पुनर्विचार गर्नुपर्ने सुझाव। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा सकारात्मक भएको पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको प्रतिक्रिया। मौद्रिक नीति मार्फत आएका व्यवस्थालाई सबैले स्वाभाविक मान्नुपर्ने उल्लेख। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षामा व्यवस्थाका नीतिले निजी क्षेत्र निराश भएको उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्साको तर्क। यसले सरकारले लिएको 7% को आर्थिक वृद्धि दरमा असर पार्न सक्ने उल्लेख। सुनको भाव आज प्रति तोला 92,000 रुपियाँ निर्धारण। चाँदीको भाव भने आज तोलाको 1220 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। शेयर बजार परिसूचक नेप्से आज सोमबार 21.51 अङ्कले घटेर 2629.97 बिन्दुमा झर्यो। आजै 4 अर्ब 89 लाख रुपियाँको शेयर कारोबार।
राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा नेपाल रग्बी संघको अध्यक्ष तथा माओवादी बागमती प्रदेशको सचिवालय सदस्य टंकलाल घिसिङ नियुक्त। घिसिङले भोलि नै शपथ लिने सम्भावना। शहीद स्मारक ए डिभिजन लीग फुटबल अन्तर्गत सोमबारको पहिलो खेलमा ब्रिगेड बोइज र न्युरो टिम एनआरटी गोल रहित बराबरीमा रोकियो। बराबरीसँगै ब्रिगेड बोइजको 2 खेलमा 4 अङ्क हुँदा एनआरटीले खाता नै खोल्न सकेन। काठमाडौँमा जारी अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 2 गण्डकी प्रदेशसँग 55 रनले स्तब्ध। गण्डकीले आफ्नो 5औं खेल मंगलबार सुदूरपश्चिमसँग खेल्ने। प्रदेश 2 ले बुधबार लुम्बिनी प्रदेशसँग खेल्ने। आगामी डिसेम्बर 1 देखि मान्यता प्राप्त खोपका 2 मात्रा लगाएका भिजा वाहक दक्ष कामदार तथा अन्तर्राष्ट्रिय विद्यार्थीका लागि खुलेको अस्ट्रेलियाको अन्तर्राष्ट्रिय सीमामा पुनः कडाई हुने। 9वटा दक्षिण अफ्रिकी राष्ट्रबाट आउने उडानमाथि समेत प्रतिबन्ध लगाउने निर्णय। तीव्र गतिमा फैलिरहेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन अहिलेसम्म दक्षिण अफ्रिका लगायत 10 मुलुकमा फैलियो। ओमिक्रोन भेरिएन्टको असर कम गर्न कोरोनाको बुस्टर डोजलाई बेलायतले प्राथमिकता दिने। नयाँ कोरोना भेरिएन्ट विश्वभर फैलिने सम्भावना रहेको भन्दै सबै सदस्य राष्ट्रलाई आवश्यक तयारीका लागि डब्ल्युएचओको अपील। ओमिक्रोन सहित सबै कोरोना भेरिएन्टमाथि निगरानी बढाउन र चाँडोभन्दा चाँडो खोप लगाउने कार्यलाई तीव्रता दिन आग्रह। जापानमा फेरि पनि सबै विदेशी यात्रुलाई प्रवेश निषेध गर्ने तयारी। सीमानामा कडाईका साथ परीक्षण गरिने। नोभेम्बर 30 तारिखदेखि प्रतिबन्धात्मक व्यवस्था लागू हुने। कोभिडको ओमिक्रोन भेरिएन्टका कारण यात्रामाथि लगाएको प्रतिबन्धको दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामापोसाद्वारा निन्दा। यात्रा प्रतिबन्ध वैज्ञानिक रूपमा अनुचित र विभेदकारी भएको भन्दै उक्त कदम गलत भन्दै तत्काल हटाउन आग्रह। र अमेरिकामा कोरोनाको 5औं लहर देखा पर्न सक्ने अमेरिकी राष्ट्रपति जो बाइडेनका प्रमुख चिकित्सा सल्लाहकार डाक्टर एन्थोनी फौचीको चेतावनी। खोप लगाउने व्यक्तिको संख्या बढेको र बुस्टर डोज पनि लगाइरहेकोले खतरालाई रोक्न सक्ने सम्भावना भने कायमै। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।